ल आना सांगे दोस्त हेलो नगरमा हेलो व्हाट्सअप गाइज वेलकम ब्याक टु माई न्यू भिडियो हिजो चाहिँ ब्राजिलले जित्यो अनि आज मेरो गुरु बाबा हेर्नुहोस् गुरु क्या बात है जी एक्टिंग की बादशाह कसम से धेरै दिन पछाडि भ्लगमा आइरहेको छु गाइज के भन्नु छ गुरुजी भन्नु हिजो ब्राजिलले जित्यो खुसी दुखी छु ए गुरुले फाल्दियो क्या हो गाइज अर्जेन्टिनाले वर्ल्ड कप जित्छ भने मलाई फुल कन्फिडेन्स छ अर्जेन्टिनाको भोलि छ त भोलि 12 बजे जित्छ कि जित्दैन बेलोरिकको ट्याबे म त बेलोरिकको ट्याबे प्यान्ट लगाउँदा के छ यो चेक इट आउट के भन्नु छ ल हाम्रो न सब्स्क्राइबर गरिदिनु पर्यो त्यही त अरे कहना क्या चाहते हो कस्तो चाहिँ केटो ल केही छैन अझ हामी गुरुसँग कहाँ जानु लाग्को भनेपछि अनि हामी म त अब उहाँ चाहिँ गुरु चाहिँ अब सिकाउन जान लाग्नु भएको छ टेक्वान्डो हो अनि म चाहिँ अब गुरुको हल्का चेलाहरूलाई हेर्न जान लागेको ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो अब कोही केटाले जिस्काउँछ कि भनेर आज म तले खेलकुद पुगेछु अब केही सो के गरेर देखाउँछु तपाईहरुलाई हेर्दै मेरो गुरुले किक सिक देखाउनुहुन्छ अनि केटी पाएपछि ठिक पनि गर्नुहुन्छ केटी सेटी गोली मारो केमा फोकस दिने अरे गेममा मेरो गुरु हो नि त गुरु त्यसै भन्दैन के गाइज बुझ्नुहोस् अनि कुराकानी के हो भनेपछि होइन अनि के हो भनेपछि के हो अनि हाम्रो ट्यापेहरू भेटेको अवस्था होइन गाइज के भन्नु चाहिँ ग्रा हो ऱ्यापर के भन्नु छ ऱ्यापर बिग शट आउट चाहियो है मलाई बिग शट आउट तो हमारा अविनाश ऱ्यापर जी पीछे तो देखो त्यो गाइज अनि यता चाहिँ हाम्रो मानव सेजुवाल अङ्कल होइन अब उहाँ धेरै ठुलो मान्छे हो होइन ठुलो मान्छे मतलब कि दिलमा बसिसकेको मान्छे हो होइन अनि उहाँ चाहिँ बित्नु भइसक्यो रेस्ट इन पिस अनि गाइज आज के हजारचोटि आज चाहिँ भनेपछि गाइज अब पछि भेट्छु है पछि तल हाम्रो गुरुको सिकाउने ठाउँ भेट्छु अनि सिकाउनु भन्दा पहिला यसो एक दुई चुत्कीहरू देखेको अवस्था होइन आमै हेर्दै छु त त्यो गाइज मजा आइरहेको छ होइन है रनमती हेर्दै दिने के हो गाइज अब हामी तल गएर भेट्छौँ है त गाइज हाम्रो गुरु आउनु भएको अवस्था गुरु उता हान्नुहोस् त गुरु मेरो गुरु चाहिँ अघि मैले देखाउँछु भने चाहिँ अब देखाउनुहोस् गुरु एकचोटि अब के सिक देखाउनु पर्यो वेलकम टु मुस्ताङको चिया खानाको पावर ल हाना सांगे दोस्त ओ दियो नो शॉट ओए आमा करको गुरु सँगसँगै बेमा हाल्यो डरो
आने ए को फटाइदियो अम्मसित फाल्ला गाई चन लास्टै मजा आउँदो रहेछ यता आना आना ल दामी सर्ट फेरि आना फेरि आना आना भयो भयो धेरै आउनु न हाम्रो गुरु कहाँ गएको अवस्था एक कान्छो गुरु ब्ल्याक बेल्ट म्याचसँग सिङ्गल लड्ने गाई यता हेर्दा ब्ल्याक बेल्ट समाज गुरु ए आम पहिलो गुरु समाज देख्छु यो गुरुसँग ब्ल्याक बेल्टसँग आज गाई 1 versus 1 समाज ल हाम्रो हिरोनी हाम्रो साङ साथी गुरु हाम्रो ओइ सर्ट के भयो गुरु गुरु फक यू काता देखाइदियो गुरु नो भयो हामी गयौँ नजाने खै एक सर्ट आमा गुरु ए माछाले गुरु गाइस यता चाहिँ ब्याडमिन्टन खेलिरहेको अवस्था हामी दुईजना चाहिँ आएको सँगै हामी गयौँ है भाइ गुरुसँग बिदा मागेर अब घरतिर चल्नु लागेको होइन गाइज हेलो गाइज होइन ब्ल्याक बेल्टको पिक्चर मसँग डराउँछ यार होइन प्रेम साथी म अर्को गुरु कस्तो मोबाइल किक थियो है हाम्रो साथीको डरो किक कच मजा आउँछ अब अरू मान्छे बिहान भलक बनाउँछ नि हामीले बेलुका होइन प्रेमा के भन्नु छ के भन्नु छ भन्दैन चिसो भएको छ अरे ओइ त्यो भाले हेर त उता कक फाइट कच पेमा यता हेरे भसडी पेमा साथी के छ मेरो साथीलाई गाइस धेरै माया लागेको छ होला केटीको त्यसैले हस्पिटल गई गरेछ आज के चिया खाएको गरे के चिया तिमीलाई भन न भाइ के चिया नि मुस्ताङ चिया हाम्रो साथीले आज घरमा आएर मुस्ताङ चिया खाएको अवस्था होइन कफी त्यो गाइज आजको भ्लग यति गरौँ भन धेरै लामो भएछ भ्लग चाहिँ